नेपाली पिपल डाउट भन्ने के भन्यो त्यसले यो मुलाले नेपाली पिपल डाउट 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 नेपाली पिपल डाउट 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 नेपाली पिपल डाउट भन्छ तपाईँ नेपाली पिपलभित्र पर्नु भयो कि भर्नु भयो यसले के भन्यो त के भन्यो त्यसले यो मुलाले कसलाई भनेको नेपाली पिपल डाउट भन्ने नेपालमा बसेर नेपाली चाहिँ हावापानीमा हुर्केर नेपाली फुट धरतीमा टेकेर नेपाली पिपल डाउट होइन कसको विश्वास लाग्छ तिमीलाई उसो को ठिक त को सही त यस्ता मलाई कुरा गर्न यहीँनिर भन्नुहोस् तपाईँहरू गाली गर्नु हिजोको दिनमा मलाई तपाईँले गाली गर्ने व्यक्ति अब मलाई जवाब दिनुहोस् नेपाली पिपल डाउट भनिसक्यो तपाईँ नेपाली पिपल होइन हरिवासमा त नेपाली पिपल हो त्यसपछि तपाईँहरू पनि पढ्नु भयो नि त हिजो ज्ञान चाहिँ बिएसआईले ताली बजाउनेहरू अब मलाई गाली गर्नुहोस् न होइन त्यसैले त्यति बेला त मलाई त खुब गाली गर्नु भएको थियो खुब मुख छोड्नु भएको थियो अब भन्नुहोस् न त्यही 900 मध्ये पनि त्यतिले पनि कति बेला डिस हाने होला नि मलाई कतिले गाली गरे होला नि अहिले फसेपछि हरिवास चाहियो भाइ अगाडि आउनु पऱ्यो मेरो फोन त उठाउँदैन भाइले त्यति बेला पनि मैले फोन गरेर फोन उठाउँदैन मेरो अगाडि आएर त सबभन्दा ठुलो कुरो कानुन सानो मलाई थाहा छैन भाइको बङ्गरा खुसी गरेर हान्छु मैले यो हो कि सिधै यस्तो गलत गर्ने हो त गलत गर्नु पाइन्छ चाहे तपाईँ होस् चाहे म होस् चाहे जोसुकै होस् होइन गलत गर्न पाइँदैन नि कानुन मिचेर यहाँ कानुन मिचेर ठगी धन्दा गर्ने गलत गर्ने होइन यी कामहरू गर्नु भएन त्यस कारण सरकारले हेर्ने भनेदेखि चाहिँ धेरै केसहरू छन् नि त खुकुरी छ्याम्म हानेर मान्छे मारेर देख्नुभयो भनेदेखि त्यो मान्छेलाई केमा बिक्री भन्दा कान्छी नानी होइन कान्छी नानी भन्छन् भाइहरू जो पीडित भाइहरू छन् तिनीहरू आएर जाहेरी दिनु पऱ्यो कि हामी ठग्यौँ हामीलाई लुट्यो यसले यसो गर्यो भनेर तिनीहरू आउनु पऱ्यो नि यहाँ पुण्य गौतम कराएर पनि केही हुँदैन हरिदास कराएर पनि केही हुँदैन हामी त नेपाली पिपल डाउट भन्ने के भन्यो त यसले यो मुलाले नेपाली पिपल डाउट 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 नेपाली पिपल डाउट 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 नमस्कार आदरणीय दर्शकवृन्द यहाँहरूले फिल्ममा देखिसक्नुभयो सिनेकर्मी तथा युवा विश्लेषक हरि उदासी हरि उदासीजी यहाँलाई खबर नेपाल टिममा हार्दिक स्वागत छ थ्याङ्क यू सो मच नमस्कार उदासीजी विजय साईको पछिल्लो अपडेट के छ विजय साईको पछिल्लो अपडेट चाहिँ मैले एउटा फेसबुक चाहिँ लाइभ हेरेको थिएँ हजुर उहाँको होइन हजुर फेसबुक लाइभमा हेर्दा यत्रो छरपष्ट भइसक्यो संसारमा होइन त हजुर अन्तर्राष्ट्रिय स्तरमा बेजत भयो राष्ट्रिय स्तरमा अथवा पुरै बेजत भएको सबैलाई चाहिँ मैले त्यति बेलै भन्दाखेरि चाहिँ उहाँहरूले पत्याउनु भएन विश्वास गर्नु भएन होइन हाम्रा चाहिँ छोराछोरी अब यसैले पढाइदिनु भयो यसैले बुझाइदिनु भयो कलेज जानु पनि पर्दैन स्कुल जानु पनि पर्दैन यावत भनिरहेको थियो हो हजुर बुझिरहनु भएको थियो होइन त्यो भन्दाखेरि मेरो कुरालाई पत्याएनन् हरि उदासीले गरिखान दिँदैन खुट्टा तान्छ भनेर भने अहिले त अनि फर्मुला मुला देखाइदियो सबैलाई थाहा भएको कुरो अहिले नेल्सन डेलिस आइसके पछाडि जुन यो जुन कर्मकाण्ड भइसके पछाडि त सबैले थाहा पाइसे यिनी यिनलाई एउटा कुरो के रहेछ भने भाइलाई भाइ पढेको हो कि होइन अब यहाँनिर दाउड भयो कि मलाई चाहिँ सबभन्दा ठुलो कुरो दाउड यहाँ लाग्यो सुन्नुहोस् है किनभने नि जब नेल्सन डेलिसको च्यानलमा त्यत्रो व्यापक भइसक्यो सर्वष्ट भइसक्यो बेजत भइसक्यो धजी उडिसक्यो यो गर्दा पनि अझ भाइले चाहिँ नबुझेर हो कि के हो होइन फेसबुक लाइभमा आएर भाइ बोलिरहेको छन् कि फेसबुक लाइभमा आएर चाहिँ विजय साई चाहिँ होइन यो चाहिँ म एउटा त्यागरे तपस्या रे यहाँसम्म यत्रो गरी म एउटा सन्तुष्टि छु यहाँ छु त्यहाँ छु भनेपछि यसलाई त देशको बेजत भएपछि त सन्तुष्टि पनि हुन्छ भाइलाई होइन सन्तुष्टि हुँदो रहेछ अनिखेरि अझ फेरि फेसबुक चाहिँ ऊ आउँदैन रे तपाईँलाई फेसबुक चाहिँ लाइभ भनेको फेसबुक लाइभ भन्छ भाइ लाइभ लाइभ हजुर हजुर फेसबुक लाइभ रे होइन त्यस कारणले यी सबै कुरो हेर्दाखेरि चाहिँ यी मान्छेलाई त के अझ पनि चेतेको छैन अझ पनि के सोचेको होला हिजो यिनले यसो सोचेको कसले मेरो एकजना साथीले भन्थ्यो उसको मैले फेसबुक वालमा गरेको प्रचण्डसँग फोटो खिचेको रवि लामी छानेसँग या विभिन्न व्यक्तिहरूसँग चाहिँ गरेको अझ त्यो दिइरहेको एउटा चाहिँ एवार्ड दिए जस्तो भएको होइन विभिन्न यो ढङ्गले अझै यिनले चाहिँ सोचेको रहेछ म त धेरै माथि छु भन्ने चाहिँ कल्पना गरिरहेको जस्तो मलाई लाग्यो त्यस कारणले सबैतिर हेर्दाखेरि मलाई यस्तो मलाई लाग्यो यस्तो मलाई लाग्यो यी मान्छे त लास्टै फन्टुस रहेछन् एकदम ज्याद्रो भन्ने भन्न चाहन्छु म सबैभन्दा ज्याद्रो रहेछन् त्यस कारणले यत्रो गल्ती गरिसकेपछि यत्रो चाहिँ सब भइसकेपछि के यो के गरिरहेको कि त्यस कारणले सबैभन्दा मैले चाहिँ मलाई अब के भन्छु भनेदेखि यो जुन यो जुन यो भइरहेको छ नि तपाईँको के अरे यो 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 जुन बकमफुसी जुन काम भइरहेछ नि यो बकमफुसी कामले गर्दाखेरि मलाई त यस्तो लाग्छ यी मान्छे फ्रडै हुन् र अर्को कुरो तपाईँलाई थाहा छ यो धनगढीबाट तपाईँको सुर्खेतबाट सुर्खेतमा त मैसँग कुराकानी भयो सुर्खेत जो पीडित भाइले यो ठगीको भन्ने कुरा के छ यो उदासीजी भन्नुहोस् तपाईँको ठगी काण्ड त एक ठाउँबाट मात्र होइन कि जस्तो सुर्खेतबाट आयो धनगढीबाट आयो अब धादिङ धादिङबाट आउँछ देशको विभिन्न भागबाट चाहिँ आउँदैछन् भाइहरू जब साई इन्स्टिच्युट अफ मेमोरी भनेर एउटा चाहिँ रसिद काटेको चाहिँ रसिदसहित चाहिँ भाइहरू आइरहेछन् कि प्रमाणसहित
5,000 पर हेड 5,000 लिएर चाहिँ यो ठगी धन्दा चलाएको रहेछ। टोटल कति उठाएछ? टोटली अब मैले भन्नु न, अब तपाईँको चाहिँ एउटा ऊ अनुसार सुर्खेतमा 900 भनेर भनिएको छ, 900 45-45 लाख हुन्छ त्यहाँ होइन। अब धनगढीमा छ, त्यसरी चाहिँ विभिन्न ठाउँबाट चाहिँ, अब धादिङमै छ रे, विभिन्न ठाउँबाट चाहिँ आइरहेछन्। त्यस कारणले अब टोटल्ली कति भने यकिन नै छैन। अब यहाँ चाहिँ धेरैले शङ्का के गरिरहेछन्, यिनलाई जुन कस्तै हो अस्ति घर उपहार दियो अरे कि, घर उपहार दिँदाखेरि 5,000 उठाएर चाहिँ घर यो उपहार आएको हो कि भन्ने खालको कुरो पनि आइरहेछ है। भनेपछि होइन, उसले बोलेको इङ्ग्लिसहरू होइन ले गर्दाखेरि अहिले त एउटा इन्टरनेसनल र नेपालमा पनि उसको चाहिँ धेरै क्रिटिसाइज भयो, आलोचना भइसकेको। अब यो मेमोरी किङ अथवा चाहिँ मेमोरीको यो सेक्टर भन्ने बित्तिकै एकाडेमिक पर्छ, होइन शैक्षिक हो नि त यो त। भनेपछि उहाँले त्यो विजय साईले इङ्ग्लिस बोल्न नसक्नुको यो कारण भयो होइन, यसले गर्दा अहिले आलोचना भइरहेको अवस्था पनि हो। अहिले अब दुई यहीँ बाजे कुरा पनि भन्छु म तपाईँलाई, कुरा कहाँ बाज्यो भने, कुनै बेला कृष्ण कण्डेलको कार्यक्रममा गएर, इन्द्रणी भन्ने कार्यक्रममा गएर, उनको गुरुले उनको कुन चाहिँ गुरुले अब यो चाहिँ सबैभन्दा राम्रो त्यो ठाउँमा चाहिँ इङ्ग्लिस बोल्ने भनेकै विजय साई भनेर भनेका छन् हो, राइट हो, त्यो एउटा त्यो भयो। अनि अर्को कुरो चाहिँ तपाईँको चाहिँ अहिले अहिले के अरे अर्को चाहिँ ऋषि धमालको कार्यक्रममा गएर अहिले मलाई चाहिँ सबैभन्दा मलाई राम्रो विषय आउने भनेको इङ्ग्लिस भनेर भनेका छन्। भनेपछि अब अहिले नेल्सन डेलिसको कुरा फेल खाइसकेपछि फेसबुक लाइभमा आएर के भनेको छ, म चाहिँ अब 15 दिन इङ्ग्लिस चाहिँ अब पढ्छु अरे के भनेको, सबभन्दा पहिला भन्यो अहिले चाहिँ आएर फेल खायो, अब अहिले चाहिँ त्यहाँ स्विकारेको छ फेसबुक लाइभमा, मेरो हो सबभन्दा मेरो कमजोर भनेको इङ्ग्लिस भनेर ऊ चाहिँ आफैले चाहिँ स्विकारिसकेको छ। खै म इङ्ग्लिस चाहिँ मिडियाहरूमा ठुला मिडियामा गएर चाहिँ म इङ्ग्लिस चाहिँ म चाहिँ सबभन्दा राम्रो भन्ने, अहिले यहाँ फेल खाएपछि अब इङ्ग्लिस मेरो कमजोर हो नै भनेर भन्दाखेरि के कुरा आयो त? त्यसरी अब चाहिँ कहाँतिर कतातिर गएको छ थाहा छ भाइ, चाइनिजतिर, चाइनिज पनि म राम्रो पढेँ अरे, पढ्छु अरे होइन, भनेपछि अब चाइनिज त सहिलो छ होइन, उसो पनि त चाइनिज भाषा त्यो मैले पो बल्ल आएर बुझेँ भाइले, त्यति बेला चाइनिजबाट भनेर छ नि त, चाइनिजबाट पनि च्याच च्याच गरेर भाइ होइन, अहिले बुझ्नु। अब यो भनेपछि अब यो प्रमाणित हो कि होइन उसले अहिले जुन चाहिँ पैसा खायो भन्ने कुरा उठेको छ? अब प्रमाणित होइन भनौँ भने पीडितले मलाई फोन गरेको छ, मिडियामा पनि हेर्न सक्नुहुन्छ, मैले मिडियामै बोलेको छु, त्यो पीडितसँग कन्ट्याक्ट चाहिँ मेरो कन्भर्सेसन भएको छ, नम्बर छ उहाँको, होइन मिडिया टु मिडिया नै गरेको मैले चाहिँ उनीहरू मिडियाको नम्बर, मिडियाले नै कल लाउनु भयो, मैले कल कुरा गरेँ होइन, त्यो कुरा आज हरिदास सिंह हाम्रो गेस्ट हुनुहुन्छ भनेर, ए दाजु चाहिँ सरलाई त म राम्रोसँग चिन्छु, सरको भिडियो धेरै हेरेको छु भनेर भाइहरू सुर्खेतबाट मलाई कल चाहिँ कुरा गरेको थिएँ भाइ, कतिजना आउनुभयो त्यो ठगीमा परेको, ठगीमा 900 भनेर भनिएको छ भाइसँग, मसँग चाहिँ 5-6 समर्थ आइसक्नु भएको छ। भनेपछि यो ठगीको प्रमाणित हो भने अब विजय साईलाई समातेर जेल हाल्ने कसले, यहाँ त कानुन पनि अब छैन कि भन्ने, अब यहाँ कानुनको पनि होइन, कानुन पनि मलाई अचम्म लाग्छ है, कानुन पनि अब कसैलाई अब चाहेको व्यक्तिलाई चाहिँ समाउने, नचाहेको व्यक्तिलाई नसाउने हो कि, हुन त अब यस्तो भएको छ, जस्तो पोहोर साल पनि विजय साईले यत्रो उपद्रव मचाइसके पछाडि मैले यहाँका एसएससी डिएसपीहरूसँग कुरा गरेँ, एसएससी अब उहाँसँग पनि टेक बहादुर राई हाम्रो चाहिँ उहाँसँग पनि कुरा गरेको थिएँ मैले, चाहिँ उहाँसँग पनि कुरा गरेको थिएँ मैले होइन, चाहिँ एसएससी हुनुहुन्थ्यो अनि उहाँसँग पनि कुरा त को त विजय साई भनेको भन्नुभयो उहाँले, अनि भिडियो मलाई लिङ्क पठाइदिनु भन्नु, थाहै छैन आफ्नो देशमा सोसियलमा के भइरहेको छ, मलाई के त्यसैले त्यति बेला विभिन्न चाहिँ मैले ठग्दै पनि हुने भयो डिएसपीहरूलाई, मैले काम चाहिँ के गरेर पत्र छ नेपालको प्रशासनहरूले, होइन जस्तो सामाजिक सञ्जालमा आएको कुराहरूलाई त्यति व्यवस्था गर्ने हो कि त्यो कुरा थाहा छैन होइन, त्यति बेला पनि विजय साई त्यो भयो होइन फ्रड, अब त्यो ऊ फ्रड भनेर प्रुफ पोहोर सालै भएको कि, त्यति बेला प्रुफ चाहिँ फ्रड भनेर पोहोर साल प्रुफ भइसकेको कुरालाई मैले डिएसपीहरू एसपिसीहरूसँग कुरा गर्दाखेरि यो विजय साई भन्ने यस्तो कुरा छ है सर, अब अहिलेलाई त्यो सघाउनुपर्छ भन्दाखेरि को विजय साई भनेको को भने यो भन्यो भने ए हो र खोइ मलाई लिङ्क पठाइदिनु भन्नु उहाँहरूले त्यो त्यसरी भन्नुभयो, त्यस कारणले अब अहिले यत्रो कर्मकाण्ड गरिसक्यो, अब मैले भने त्यसरी हुँदैन, जस्तो अब यस्तो छ कि, जस्तो अब तपाईँ एउटा पत्रकार हुनुभयो, म एउटा वक्ता भएँ, हामीले गलत कुरालाई गलत भयो है भनेर समाजमा चेतना जगाउने काम मात्र गरिरहेका छौँ, अब कारवाही गर्ने निकाय भनेको त सरकारी निकाय हो, प्रशासन हो, त्यस कारणले प्रशासनको ध्यान जानुपर्छ। र मैले पीडित भाइलाई के भनेको छु भनेदेखि, यदि तपाईँहरू साँच्चै ठगेको हो भनेदेखि, ठगिनु भएको भनेदेखि त्यो रसिदसहित तपाईँहरू टिम आउनुहोस् र उजुरी हाल्नुहोस्, उजुरी हालिसकेपछि ती चाहिँ ती पासमा पर्छन् मामाहरू जानुपर्ने हुन्छ, त्यसपछि त्यति बेला हामी पनि सहयोग गरौँ भनेको थियौँ कि मैले। ए भनेपछि अब कारवाही होला त विजय साईलाई? है कारवाही त हुन्छ नि, सोधै हुन्छ नि कारवाही, अब यति यो ढङ्गले यो मान्छे यिनले सोचेको होला नि, अब प्रचण्डसँग नाम जोडिएको, प्रचण्डलाई गरेर भेटेको छु, रायसम्मलाई मैले डेमो देखाएको छु, प्रचण्डलाई डेमो देखाएको छु, विभिन्न व्यक्तिलाई भनेपछि म ठुला मान्छेहरूसँगै चाहिँ मेरो छु भनेर सोचेका होलान् होइन, अब यिनका चाहिँ अब चाहिँ आसेपासी पनि भोलि राजनीति चाहिँ धारतिरै होलान् भनेर यिनी ढुक्क भएका होलान्, त्यो गलतलाई गलत हुन्छ नि त, गलत गरिसकेपछि जो कोही होस्, चाहे राष्ट्रपति होस्, चाहे प्रधानमन्त्री होस्, चाहे चाहिँ आम नागरिक होस्, चाहे तल्लो स्तरको होस्, चाहे माथिल्लो स्तरको होस्, चाहे जो कोहीलाई पनि
गलत गर्छ भने कानुन धारा लाग्दैन, संविधान लाग्दैन, अनि जसलाई नि लाग्छ नि संविधानको धाराले त जसलाई नि समाउँछ नि, त्यस कारणले यो संविधानको धाराले समाउँछ भनेदेखि यसलाई त ठगिमा त हाल्नु पऱ्यो त। भनेपछि अब विजय शाहीले अहिले अन्तर्राष्ट्रिय स्तरमा पनि बेइज्जत गरेको भन्ने तपाईँलाई तपाईँको कुरा हो कि बाबा? तपाईँ यो त मलाई मात्र होइन कि सबैलाई, तपाईँले पनि देख्नु भएको छ, मैले पनि देखेको छु, सारा संसारले देखेको छु, चाहिँ सबै देखेकै कुरा हो त। विजय शाहीले फ्रड गरेको कुराहरू, अन्तर्राष्ट्रिय नेल्सन डेलिसलाई बोलाउनु भनेकै यिनलाई त्यो स्याललाई काला आयो भनेदेखि सहर पस्छ अरे कि, जङ्गलबाट सहरतिर जान्छ भनेपछि नेल्सन डेलिस आउनु भनेकै यिनको लागि घाँटीको हड्डी हो, घाँटीमा चाहिँ छिर नसकेको हड्डी हो। उसैले बोलाएको होइन, उसैले बोलाएको, उसैले फेसबुकमा एड गरेर म तपाईँको मान्छे यति बाटोलाई चाहिँ मान्छे नगर्ने, अनि विदेशीहरूसँग विदेशबाट उसो भए यहाँ भनौँ नेपाली महान जस्तो हो। म अब एउटा प्रश्न गरेँ है, सारा संसार देशवासीहरू कहाँबाट हेर्दै हुनुहुन्छ जसले त्यतिखेर हरि उदासीलाई हरेक कुरामा चाहिँ तपाईँहरूले मलाई चाहिँ एउटा गाली गर्नुहुन्छ कि हिजो धुनु सुन्दरले चाहिँ रङशाला बनाउने बेला पनि हरिदासले बाटो छेक्यो भन्नुहुन्छ, रवि लामिसाले हरिदासले गाली गरे भन्नुहुन्छ, विजय साईलाई हरिदासले गाली गरे भन्नुहुन्छ, ज्ञानेन्द्र साईलाई चाहिँ हरिदासले गाली गरे भन्नुहुन्छ, कि यो सही हो कि गलत हो भने तपाईँ नै प्रमाणित गर्नुहोस्। अब यहाँ आएर त्यसो भयो भनेदेखि नेपालको गौरव र शान जसले राख्छ भने विजय साईले नेपालीलाई के भने त उसो भए, सबभन्दा मेरो पहिलो प्रश्न, जो विदेशीको अगाडि, विदेशमा त पराई हो कि न, पराई हो होइन, त्यहाँ अमेरिका जान्छु जान पाएँ भन्दैमा चाहिँ जे पनि बोल्ने जस्तो पनि बोल्ने, त्यो चाहिँ सपना पनि भन्दैमा, त्यहाँ उसले के भने नेपाली पिपुल डाउट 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 भनेपछि उसो के भनेको त उसो भए? हो अब तपाईँ नै बुझ्नुहोस्, जो सारा संसार देशको नाम चाहिँ राख्छ यसले चम्काउँछ भनेर भन्ने तपाईँले हिजोको दिनमा मलाई गाली गर्नेहरू नेपाली पिपुल डाउट भन्छ, तपाईँ नेपाली पिपुलभित्र पर्नु भयो कि भर्नु भएन, यसले के भने त, के भने त यसले, यो मुलाले कसलाई भनेको नेपाली पिपुल डाउट भन्ने? नेपालमा बसेर नेपाली चाहिँ हावापानीमा हुर्केर नेपाली फुट धरतीमा टेकेर नेपाली पिपुल डाउट होइन, कसको विश्वास लाग्छ तिमीलाई उसो को ठिक त को सही त? यस्ता मलाई कुरा गर्ने यहीँनिर भन्नुहोस्, तपाईँहरू गाली गर्ने हिजोको दिनमा मलाई तपाईँले गाली गर्ने व्यक्ति, अब मलाई जवाब दिनुहोस्, नेपाली पिपुल डाउट भनिसक्यो, तपाईँ नेपाली पिपुल होइन, हरिवासमा त नेपाली पिपुल हो, त्यसपछि तपाईँहरू पनि पढ्नु भयो नि त, हिजो ज्ञान चाहिँ विदेशले ताली बजाउनेहरू, अब मलाई गाली गर्नुहोस् न होइन, त्यस कारणले त्यति बेला त मलाई त खुब गाली गर्नु भएको थियो, खुब मुख छोड्नु भएको थियो, अब भन्नुहोस् त त्यही 900 मध्ये पनि त्यतिले पनि कति बेला डिस हाने होला नि मलाई, कतिले गाली गरे होला नि, अहिले फसेपछि हरि उदास चाहियो, अरे वा कमाल छ। भनेपछि तपाईँले विजय साईलाई अगाडि ल्याइदियो भने तपाईँ के गर्नु? पटकपटक भनेको छु, तपाईँकै मिडियाबाट भनेको छु त भाइ, अगाडि आउनु पऱ्यो, मेरो फोन त उठाउँदैन भाइले, त्यति बेला पनि मैले फोन गरेर फोन उठाउँदैन, मेरो अगाडि आएर त सबभन्दा ठुलो कुरो कानुन सानो मलाई थाहा छ नि, भाइको बङ्गारा खुसी गरेर हान्छु मैले, यो हो कि सिधै यस्तो गलत गर्ने हो त, गलत गर्नु पाइन्छ, चाहे तपाईँ होस् चाहे म होस् चाहे जोसुकै होस् होइन, गलत गर्न पाइँदैन नि, कानुन मिचेर यहाँ कानुन मिचेर ठगी धन्दा गर्ने गलत गर्ने होइन यी कामहरू गर्नु भएन, त्यस कारण सरकारले हेर्ने भनेदेखि चाहिँ धेरै केसहरू छन् नि त, यस्ताले मैले चिन्दिनँ भने यत्रो तहलका मन चाहिँ यसो पोहोर साल यसले फटा बोलिसक्यो, अहिले साल यस्तो भएपछि सरकारले अझै देखाएको छैन, सरकारले को विजय साई भन्छ चाहिँ त्यहाँ प्रशासनलाई सोध्यो भने, त्यस कारणले यी कुराहरू सरकारले ध्यान दिने भने त यहाँ चाहिँ भ्रष्टाचारी हुन्थे, दलाल हुँदैन थिए, तस्कर हुँदैन थिए होइन, ज्यानमार हुँदैन थिए, देश बेच्ने कोही पनि हुँदैन थियो नि त, त्यो प्रशासनले राम्रोसँग ध्यान दिने भने त, अब यसरी प्रशासनलाई थाहै हुँदैन, यहाँ त हाम्रो नियम हाम्रो त्यसको कानुन तपाईँलाई अचम्म लाग्छ कि, तपाईँको आँखा अगाडि खुकुरी छ्याम्म हानेर मान्छे मारेर देख्नुभयो भनेदेखि त्यो मान्छेलाई चाहिँ तपाईँको उजुरी गरेन भनेदेखि प्रशासनले समाउँदैन, जानुहोस् उजुर गर्ने मान्छे चाहिन्छ, लगेर प्रशासन यही बाबा लगेर प्रहरीले समात्यो भने पनि लगेर समात्यो, देखेकै हो तपाईँको आँखाले देखाएको छ, तपाईँले छ्याङ्गै भन्नुभएको छ कि यो मान्छेले खुकुरी हानेर मेरै आँखा अगाडि चाहिँ मान्छे मारेको देखेँ भनेर तपाईँले भनेको भने पनि तपाईँको कुरा पत्याउँदैन, देखेको हो नि तपाईँले, अब त्यो बेलुकासम्म लगेर छुन नि 24 घन्टाभित्रमा त्यहाँ चाहिँ जाहेरी किटानी जाहेरी दिने चाहिँ एउटा कर्तव्य ज्ञान मुद्दामा जाहेरी गर्ने मान्छे आएन भने त्यो पुलिसले छोडिदिन्छ, त्यस्तो है छोडिदिन्छ यहाँ, त्यस कारण देखाएको हो नि त तपाईँले होइन, त्यस कारणले हाम्रो देशको कानुन यस्तो छ कि त्यो अपराधी हो नि त, कोही आएर भन्यो भने मात्रै आएर निवेदन हाल्नु पऱ्यो भनेर पनि भएन, भनेर हुँदैन, त्यसले कर्तव्य ज्यान मारेको हो यो भन्ने मान्छे आएर चाहिँ त्यसलाई चाहिँ उजुरी दिनु पऱ्यो, त्यसलाई बुझ्नु भएन, त्यस कारणले त्यो दिनु पऱ्यो, त्यसपछि मात्रै अनि बल्ल त्यसलाई सुनाइन्छ, भनेपछि नेपालको प्रहरी प्रशासनहरूले चाहिँ अलिकति सिरियसली लिँदैन है, नेपाल होइन सिरियस भन्दा पनि कानुनको धारामा मान्नु, यो यस्तो के यो चाहिँ प्रहरीले समात्यो हो, समात्यो अनि त्यसलाई चाहिँ त्यो त्यो हिरासतमा राखिने अधिकार हुँदैन कि, जब जाहेरी हुँदैन नि कर्तव्य ज्ञान मुद्दाको जाहेरी जबसम्म दिँदैन तबसम्म उसलाई चाहिँ त्यो अपराधी नै हुँदैन कि, छाडिदिन्छ। भनेपछि हुन त अहिले चाहिँ भन विभिन्न किसिमको घटनाहरू घटिरहेको छ होइन, हजुर हजुर, भनेपछि प्रशासनहरू नेपालको प्रशासन अलिकति अल्छी हो कि
नेपाली प्रशासन कामै बनाउन त्यो प्रशासन अल्छी होइन. जस्तो अब हाम्रो देशको कानुन भए, प्रशासन भए, अड्डा भए, अदालत भए, पछिल्लो समयमा आएर चाहिँ केमा बिग्रियो भन्दा कान्छी नानी होइन कान्छी नानी भन्छ नि हो त्यतातिर बिक्री भयो. त्यस कारण यो बिक्री भएको हिसाबले चाहिँ गर्दाखेरि चाहिँ यो चाहिँ खत्तम भयो मेरो विचारमा चाहिँ. अब भने अब के होला विजय शाहीलाई अब नेपालको सरकारले कानुन कारवाही गर्ला कि होइन. अब यो यसरी नै अब के अरे चाहिँ भाइरल हुन्छ त्यसपछि यो त्यसै हराएर जान्छ र जो ठगिने ठगिराख्छ. तपाईँलाई के लाग्छ? अघि मैले त्यत्रो बुने त जब मान्छेहरू मारेर गएको पनि त्यो जाहेरी किटानी जाहेरी मान्छे दिने मान्छे भएन भनेदेखि हुँदैन भनेर मैले भने. के लाग्छ यो विषयमा? यो विषयमा त अब ती भाइहरू जो पीडित भाइहरू छन् तिनीहरू आएर जाहेरी दिनु पऱ्यो कि हामी ठग्यौँ हामीलाई लुट्यो यसले यसो गर्यो भनेर तिनीहरू आउनु पऱ्यो नि. यहाँ पुण्य गौतम कराएर पनि केही हुँदैन, हरिदासी कराएर पनि केही हुँदैन. हामी त सचेत गराउनु हे तिमीहरू यहाँ ठगिरहेका छौ है, तिमीहरू यहाँ चाहिँ बिग्रिरहेका छौ है, यहाँनिर तिमीहरूको चाहिँ यहाँ ऊ भएको छ है भनेर हामी त नागरिकलाई सचेत गराउने हो नि. पुण्य गौतमले कारवाही गर्ने होइन, हरिदासले कारवाही गर्ने त होइन त. आउनु परेन तिनीहरू पीडित आउनु पऱ्यो त. हस् हस् उदासीजी, यहाँले विजय शाहको थप बारेमा थप अपडेट दिएर चाहिँ दिनुभयो खबर नेपाल टिममा. त्यही भएर आज तपाईँले हुन्छ धन्यवाद तपाईँलाई. प्रत्येकजनाले उसको फेसबुक लाइभ हेर्न सक्नुहुन्छ. फेसबुक लाइभमा यति लाजमर्दो कुरा रहेछ, उसको झन् पावर बढेको छ. फेसबुक लाइभ पनि लाइभ भन्छ लाइभ भाइ, इङ्ग्लिस पनि के हो कि लाइभ भन्छ है. अब जब लाइभ भन्न सक्नु आउने भाइ अब ठुला कुरा गर्नु त. नमस्कार, धन्यवाद, नमस्कार.